हेलो नमस्कार, मेरो रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? आज मैले मेरो रहरको भान्सा घरमा तपाईँहरूलाई काँचो केराको अचार के कसरी बनाउनु पर्छ भनेर देखाएको छु साथीहरू। तपाईँहरूले यो मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ सहयोग गरिदिनु हुन भनी विनम्र अनुरोध गर्दछु है साथीहरू। ल, मैले अब यो केराको अचारमा के राखेँ र कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्सा घरतिर लागौ साथीहरू। साथीहरू, मैले यो काँचो केरा धुई पखाली यहाँ राखेको छु। अब यसलाई मैले मसिनो टुक्रा पारेर यो भित्रको राम्रोसँग पाक्ने गरी उमाल्छु र यसलाई तपाईँहरूले माथिको यो बोक्रा मसिनो पातलो गरेर छिलेर पनि उमाल्न सक्नुहुन्छ अथवा बोक्रेसँग उमाल्न सक्नुहुन्छ है साथीहरू। ल, हेर्नुहोस् त, केरा मजासँग पाकिसकेको छ। यो पाकेको केरा कसरी थाहा पाउने भन्दाखेरि मजासँग पाक्यो भने चाहिँ यसरी पटपट यसरी फुटेको हुन्छ है, बोक्रा फुटेको हुन्छ है साथीहरू। अब यसलाई हामीले मसिनो गरेर माथिको छाला निकाल्नु मिल्छ, यसको मसिनो बोक्रा निकाल्न मिल्छ। नभए तपाईँहरूले यसलाई अघि पनि मैले भनेको छु, पातलो गरेर छिलेर, यसको बोक्रा छिलेर, माथि माथिको भाग छिलेर तपाईँले उमाल्न सक्नु पनि हुन्छ है साथीहरू। यो भित्रसम्म पाकेको हुनुपर्छ, यो राम्रोसँग पाकेन भने अनि फेरि त्यो केराको टरो टरो भागले गर्दाखेरि अचार नमिठो हुन्छ। त्यसैले चाहिँ हामी यसलाई फतक्क मजासँग भित्रसम्म पाक्ने गरी पकाउनु पर्छ, नहातेर। र अघि मैले तपाईँहरूलाई भन्न भुलेको रहेछु साथीहरू, यो उमाल्दाखेरि यसमा अलिकति नुन पनि राखेर हामीले उमाल्नुपर्छ है। यसरी गर्दाखेरि यो केराको भित्रसम्म मजासँग नुन पसोस् भनेर हामीले त्यसो गर्नुपर्छ। उसिनेको केरालाई यसरी मसिनो गरेर यसरी काटेको छु। यो कसरी काट्नुपर्छ भनेर मैले तपाईँहरूलाई देखाएन, किनभने हामीले जसरी अरू अचारहरू बनाउँदाखेरि मुला, गाजर, अब त्यो काँक्राहरू मसिनो गरेर हामीले काट्छौँ नि साथीहरू, यसरी यसरी मसिनो मसिनो पिस गरेर काट्छौँ, त्यसरी नै काट्नुपर्छ है यो। अनि यो मैले तपाईँहरूलाई बोक्रा सुत्दै यो केरा उसनेको देखाएको थिएँ, बोक्रा सुत्दै उसने पनि हुन्छ र बोक्रालाई हल्कासँग त्यो हामीहरूले फर्सीहरू लौकाहरू ताच्दाखेरि कोरस्छौँ नि, त्यस्तै कोरसेर बनाए पनि हुन्छ। तर उसनेको केराको पनि मजासँग यसरी हामीले बोक्रा पातलो बोक्रा यसरी निस्किन सक्छ, यसरी निस्किन्छ, यसरी निकाल्न सक्छौँ, यसरी पातलो आफै सलक सलक निस्किन्छ। अनि हामीले हल्का हल्का त्यो पातलो बोक्रा माथिबाट निकालिसकेपछि चाहिँ नि त्यो भित्री बोक्रा चाहिँ नि हामीले यसरी अचार बनाएर खान पनि सक्छौँ है साथीहरू। अब यसलाई म एउटा बोलमा राखेर रा, अचार के कसरी तयार पार्छ भनेर म तपाईँहरूलाई देखाउने छु साथीहरू। त्यसको लागि मेरो रहरको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, मैले अब सबै चिजहरू यसमा मिक्स गर्दैछु है। मैले सबैभन्दा पहिला केरा यो उसिनेर मसिनो गरेर राखेको केरा राख्दैछु साथीहरू। त्यसपछि मैले यसमा प्याज पनि मिक्स गरेको छु है साथीहरू। हल्का प्याज मिक्स गर्दाखेरि मिठो अनि स्वादिलो देख्छ, अनि मैले प्याज पनि मिक्स गर्दैछु यहाँनिर। प्याज, त्यसपछि हरियो खुर्सानी है, यो हरियो खुर्सानी रातो र हरियो मिक्स छ यसमा, यो खुर्सानी भयो साथीहरू। यो केराको अचारमा केरा मात्रै सादा राखेर बनाउनुपर्छ भन्ने छैन साथीहरू। आलु हामीले तरकारी अचारहरूमा मिक्स गर्छौँ नि, त्यसै गरी तपाईँहरूले आलुमा जस्तै कुनै पनि चिजहरू मिक्स गरेर बनाउन सक्नुहुन्छ है साथीहरू। यो रह्यो क्याप्सिकम साथीहरू, यसमा चाहिँ मैले यो राख्नुपर्छ नै भन्ने छैन। मैले चाहिँ नि रातो खुर्सानी धेरै नभएको हुनाले अब अचार यसो हेर्दाखेरि पनि खाउँ लाग्दो हुनु पऱ्यो नि, त्यसैले मैले यहाँ क्याप्सिकम पनि अलिकति राखिदिएछु साथीहरू। यो तपाईँहरूले राख्न सक्नुहुन्छ, अचार राख्नु इच्छा छैन भने नराख्नु भए पनि हुन्छ। यो रह्यो मसिनो गरेर काटेको प्याज, हरियो प्याज। मैले मेरो रहरको भान्सा घरमा
अचारहरू भन्दाखेरि बनाउँदाखेरि साथीहरू धनियाँ भन्दा प्याजको पत्ता अथवा लसुनको पत्ता झन् एकदम टेस्टी हुन्छ है साथीहरू। तपाईँहरूले यसरी बनाएर खानुहोस् त, एकदम मिठो हुन्छ। लसुनको पत्ता त झन् अचारहरूमा राख्दाखेरि एकदम मिठो हुन्छ। अब मैले यसमा अरू के मिसाउँछु भनेर तपाईँहरूलाई देखाउने छु साथीहरू। तपाईँहरू मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है साथीहरू। मैले यसमा सबभन्दा पहिला तिलको छोप राख्दैछु। यो एकदम मसिनो गरेर पिस्नुपर्छ भन्ने छैन, अलिक खस्रो खस्रो पारेर पिस्नु भए पनि फरक पर्दैन है। यसमा खस्रो खस्रो गरेर पिस्नु भए पनि हुन्छ। र मैले तिल कसरी भुट्नुपर्छ भनेर तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, त्यसरी मैले तिल भुटेको देखाइनँ साथीहरू। अब मैले यसमा राख्दैछु धुलो खुर्सानी। तपाईँहरूलाई कतिको मनपर्छ पिरो त्यही अनुसारको राख्नुहोला। अब त्यसै गरी मैले यसमा राख्दैछु स्वाद अनुसारको नुन, अलिकति चर्को, अनिलो, तपाईँहरूलाई के कस्तो मनपर्छ त्यही अनुसारको नुन राख्नुहोला साथीहरू। अब मैले राख्दैछु यसमा कागतीको रस, अलिकति अचार भनेपछि त टक्क अमिलो भएको नै राम्रो हुन्छ है। त्यसैले मैले यसमा एउटा सिङ्गै कागती राख्दैछु साथीहरू। ओहो, कागती निसारेको त कस्तो मुखमा पानी पनि आयो, एकदम धेरै रस रहेछ साथीहरू यसमा त। अब यसलाई मजासँग तोरीको तेलले त्यसमा मेथी फुराएर अनि अलिकति बेसारा राखेर रा। जानिदिन्छु साथीहरू, ल हेर्दै गर्नुहोस् है। लसुनलाई अलिकति खस्रो खस्रो प्रकारले यसरी खस्रो खस्रो प्रकारले कुट्नु साथीहरू। अनि यसमा लसुन खुर्सानी पनि, हरियो खुर्सानी पनि त्यो मेथीमा। ल साथीहरू, मैले अब जान्दैछु है। ल अब यसलाई एकदम मजासँग मिक्स गरिदिने सबै। तपाईँहरूलाई मिक्स गरेर देखाउँछु ल म मजासँग यसलाई सबै तलको माथि माथिको तल गरेर एकदम मजासँग मिक्स गरिदिने। मैले अघि नै राम्रोसँग साबुन पानीले हात धोइसकेको छु साथीहरू। मैले ग्लोभ्स लगाएको छैन, यसरी सबै मिक्स गरिदिने। यो असाध्यै मिठो हुन्छ साथीहरू। हामीहरूले यसलाई खाजाको रूपमा चिउरा, रोटी, चाम्रेसँग खाए पनि भयो, अथवा भातसँग मजासँग खानाको रूपमा हामीले खानु पनि सक्छौँ। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् है। हेर्नुहोस् त साथीहरू, मैले बनाएको अचार यसरी तयार भयो। ल हेर्नुहोस् त, आहा, हेर्दाखेरि पनि खाउँ खाउँ लाग्दो भएन त साथीहरू। तपाईँहरूलाई यो मेरो केराको अचार, मैले बनाएको केराको अचार के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला साथीहरू। र भर्खर भर्खर यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूले मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला साथीहरू। अब म यसलाई पस्करे देखाउँछु है साथीहरू। अहिलेसम्म मलाई साथ सहयोग गरिदिएर, मेरो प्रत्येक भिडियोहरू हेरिदिएर मलाई सहयोग गरिदिनु हुने मेरा आफन्त, मेरा वाइटीका सम्पूर्ण मित्रहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु। र साथीहरू, तपाईँहरूलाई यो मेरो रेसिपी कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला।
नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो मेरो च्यानलमा राख्दाखेरि तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ साथीहरू। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिने हुने मेरा आफन्त अनि मेरा वाइटिका सम्पूर्ण परिहारलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु साथीहरू। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बा बाय साथीहरू, फेरि भेटौँला। बा।